आज हामीसँग रहेको छ सुख सत्ता शीर्षकको निबन्ध। निबन्धकार शारदा शर्माद्वारा लिखित सुख सत्ता शीर्षकको निबन्ध अग्नि स्पर्श निबन्ध सङ्ग्रहमा सङ्ग्रहित छ। अबको क्रममा प्रस्तुत छ शारदा शर्माद्वारा रचित सुख सत्ता। मैले आफ्नो जीवनमा धेरै कम प्राय नगण्य यस्ता मान्छेहरू भेटेकी छु जो आफ्नो जीवनसँग सन्तुष्ट छन्। अन्यथा प्राय हामी सबै सामान्य मान्छेहरू दुखेसा, गुनासा, अप्राप्ति, असन्तुष्टिले हरपल पीडित भइरहेका हुन्छौँ, उद्विग्न र आन्दोलित भइरहेका हुन्छौँ। लाग्छ हामी केवल दुःखका भण्डार मात्र हौँ। आफ्नो कुरा सुनिदिने कोही अर्को फेला पर्ना साथ हामी असन्तुष्टिका कुराहरू सुरु गरिहाल्छौँ। मान्छेहरूले गुनासो नगरेको देख्दा वा ज्यादै कम गुनासो गरेको सुन्दा वा गुनासाहरूलाई रचनात्मकतातर्फ निर्देशित गरेको पाउँदा बडो आश्चर्य लाग्छ, आनन्द लाग्छ। यस्ता व्यक्तिहरूलाई देख्दा लाग्छ सन्तुष्ट हुनलाई धेरै ठुलो उपलब्धि केही पनि हुनु पर्दैन। मान्छेले आफू संलग्न भएकै ससाना काम, ससाना प्रसङ्ग, ससाना उपलब्धिमै खुसीका समुद्र भेट्न सक्छ। बडो विचित्रको वस्तु छ हामी भित्रको मन। यो न कुनै सीमा भित्र अटाउँछ, न कुनै बन्धनले बाँधिन्छ। अनन्त इच्छाहरू निश्रित हुन्छन् मनदेखि, असङ्ख्य आकाङ्क्षाहरू जागृत हुन्छन्। मनले सपना देखाउँछ हामीलाई र हामी आफ्ना सम्पूर्ण बलबुता लगाएर शरीर र इन्द्रियको प्रयोगद्वारा आफ्ना इच्छा आकाङ्क्षाहरू उपलब्ध गर्न खोज्छौँ। इच्छाको पूर्ति हुँदा हामीलाई सुखको अनुभूति हुन्छ। तर आश्चर्य त केमा छ भने इच्छाको एउटा वृत्तलाई स्पर्श गर्ने बित्तिकै मनले अझ ठुलो अर्को वृत्त निर्माण गरिसक्छ र हामी पुनः त्यो वृत्तलाई छुन चाहन्छौँ। एउटा सुख प्राप्त गर्ने बित्तिकै अर्को सुख प्राप्तिको अभिलाषाले गर्दा हामीलाई उपलब्ध भएको सुख पनि दुःखमय लाग्छ। तर इच्छा गरे जति र चिताए जति हामी कसैले पनि कहिल्यै प्राप्त गर्दैनौँ। आजीवन सुखका निम्ति इच्छाका तरङ्गहरूको पछि लाग्दा लाग्दै अन्ततः असन्तुष्टि र दुःख बोकेरै हामीहरूमध्ये अधिकांश मर्छौँ, मरिरहेछौँ। घरिघरि म आफूले आफैसँग सोध्छु, म आफै पनि कहाँसम्म पुग्न सकेँ भने सन्तुष्ट हुन सकुँला। कुन उचाइसम्म, कुन आकाङ्क्षासम्म पुगेपछि मेरा मनभित्र उठिरहने तृष्णाका ज्वार भाटाहरू शान्त हुन सक्लान्। कहाँसम्म पुगेपछि मलाई लाग्ला कि अब यसपछि प्रयत्न गरी गरी हिँड्नुपर्ने कुनै आवश्यकता रहेन। त्यो बिन्दु जहाँ मान्छेका सम्पूर्ण इच्छा, आकाङ्क्षा, मोह, माया, लोभ, लालच, ईर्ष्या, द्वेष, प्रतिस्पर्धा सबै थानको लाग्न सक्छन्। खहरे खोला जस्तो मान्छे शान्त, धीर, समुद्र जस्तो गम्भीर बन्न सक्छ। मृत्युभन्दा अगाडि मान्छेको जीवनमा कहिल्यै त्यो समय आउन सम्भव छ? मलाई सम्झना छ त्यस बखत म करिब 7 वर्षकी थिएँ। पोखरामा बस्थ्यौँ हामी। अहिले जस्ता राम्रा विद्यालयहरू थिएनन्। हामी विन्ध्यवासिनी देवीको मन्दिर वरपर खुला आकाश मुन्तिर गोलो घेरा बनाएर पढ्न बस्थ्यौँ। गुरुहरू आउनुहुन्थ्यो र पढाएर जानुहुन्थ्यो। एक फेर गुरुले गौतम बुद्धका उपदेशहरू पढाउनु भएको थियो। उपदेशहरू राम्रा लागेका थिए मलाई। तर जन्म र मरणको चक्रबाट मुक्ति पाउने भन्ने कुरामा भने मेरो चित्त बुझेको थिएन।
विन्ध्यवासिनी मन्दिरको पश्चिमपट्टिको त्यो उच्चो भूमि जहाँबाट उत्तरतिरका सम्पूर्ण हिमाल देख्न सकिन्थ्यो, ठुल्ठुला वृक्ष, पाङ्ग्राका लहरा, हरियाली, ढुङ्गै ढुङ्गाले चिटेको लामो सिँढी, रुद्राक्षका रुख, असिना पर्दा रुखबाट झर्ने आँप, धर्मशालाभित्रको कछुवा, यी सबै अत्यन्त रमाइला प्रिय कुराहरू थिए मेरा निम्ति। म नजन्मेकी भए कसरी साक्षात्कार हुन्थ्यो यो सुन्दर पृथ्वीसँग मेरो। पृथ्वीमा बारम्बार यसरी नै जन्म लिइरहने कुरामा बुद्धको मत किन नकारात्मक रह्यो भन्ने कुरा मेरो मस्तिष्कमा पसेन। बालक ध्रुवले 12 वर्ष लामो कठोर तपस्या गरेर आकाशमा तारा बनेर टाँगिएको कुरा पनि मैले बुझ्न सकेकी थिइनँ। पृथ्वीभन्दा राम्रो र रमाइलो कुरा पनि अर्को केही हुन सक्थ्यो र हामी मान्छेका लागि? मलाई आफूसँग आफ्नो स्थितिसँग कुनै गुनासो थिएन। मेरो हातमा 4 पैसा हुँदैनथ्यो र पनि सन्तुष्ट थिएँ म। उमेर सँगसँगै परिपक्वता, अनुभव र जानकारी सँगसँगै आफ्ना सन्तुष्टिहरू कहाँ छाडेर आउँछौँ हामी पत्तै पाउँदैनौँ। मान्छे बढ्दै गएपछि पृथ्वीको गुरुत्वाकर्षणदेखि टाढा हुँदै जान्छ र अनुपलब्धतर्फ, दूरीतर्फ आकर्षित हुँदै जान्छ। लाग्छ सुख भनेको त्यही अनुपलब्धको प्राप्ति हो र त्यही सुखको खोजीमा हामी सबै अहोरात्र दौडिरहेका छौँ। हामीमध्ये धेरैलाई लाग्छ पैसा प्रशस्त भयो भने सुख आफै प्राप्त हुन्छ, तर भौतिक सम्पन्नताको उपल्लो अवस्थामा पुगेका मान्छेहरू पनि रित्तै देखिन्छन्। अभावै अभाव छ यिनीहरूलाई पनि। यिनीहरूमध्ये कतिपय मानवीय सम्बन्धको पनि हिसाब लगाउने स्थितिमा पुगेका छन्। कतिपयका लोग्ने स्वास्नी बीचको आकर्षण र प्रेम किञ्चित बाँकी छैन। राति ओछ्यानमा 2टा कुनामा 2 विपरीत दिशातर्फ फर्केर सुत्छन्। बिहान उठेर लाग्ने तिनका आफ्नै बाटा छन्। केटाकेटीहरूलाई पैसाले अभिभावकत्व प्राप्त हुँदैन, पैसाले माया प्राप्त हुँदैन। ती आफ्नो मन लाग्दी गर्छन्, सम्बन्ध ध्वस्त हुन्छ, घर ध्वस्त हुन्छ। आखिर यस संसारमा मान्छेले इच्छा गर्ने सबैभन्दा ठुलो वस्तु स्नेह, प्रेम र मायाका समस्त ढोकाहरू बन्द गर्ने यस्तो सम्पन्नताको के अर्थ? बरु अभावमा दिल खोलेर हाँस्न सक्छन् मान्छेहरू, एक अर्कालाई अगाउन्जेल माया गर्न सक्छन्। ढुङ्गाको सिरानी हालेर निदाउन सक्ने मान्छेहरू कुनै बेला मोटा मोटा डन्लपमाथि स्लिपिङ ट्याब्लेट निलेर छटपटाइरहेका हुन्छन्, निदाउन सक्दैनन्। पैदल हिँड्नेहरू साइकल चढ्ने इच्छा गर्छन्। साइकल चढ्नेलाई मोटरसाइकल चढ्ने रहर छ। मोटरसाइकल चढेपछि मोटर चढ्ने रहर लाग्छ। त्यसपछि हवाई जहाज, हेलिकप्टर चढ्ने रहरको पनि टुङ्गो हुन्छ र? आफ्नै साथीहरू मन्त्री प्रधानमन्त्री भए, आफू सांसदै छु। आफूभन्दा जुनियरले उछिनिसके जागिरमा आफ्नो प्रमोसन भएन। यो भन्दा त्यो राम्रो, त्यो भन्दा त्यो। आफूलाई उपलब्ध वस्तुमा सबै असन्तुष्ट छन्। अर्काको स्थिति आफ्नो भन्दा सधैँ राम्रो देख्छन् मान्छेहरू। जीवनमा यो सापेक्षताको हिसाब किताब कहिल्यै समाप्त हुँदैन। निस्सन्देह सबै मान्छेलाई न्याय प्राप्त हुनुपर्छ। सबै काम नीति नियम अनुसार नै हुनुपर्छ। अन्याय परे पनि चुप लागेर बस्नुपर्छ भन्ने मनसाय होइन। तर ती कथित न्याय प्राप्त गर्नेहरू, उछिन्नेहरू, उन्नति गर्नेहरू, भाग्यमानी प्रमाणित भएकाहरू सुखी छन्? सिपाहीदेखि सेनापतिसम्म, गाउँका प्रधानदेखि देशका प्रधानमन्त्रीसम्म, सुब्बादेखि सचिवसम्म, सन्तदेखि महन्तसम्म, हर क्षेत्र हर स्थितिमा माथि उक्लने सिँढीहरू चढ्न तछाड मछाड गर्दै हामी निरन्तर दौडिरहेछौँ। तर यो दौडमा विजयी हुनेहरू र गन्तव्य भेट्नेहरू सुखी छन्? आफ्नो उपलब्धिमा सन्तुष्ट छन्? सम्भवतः छैनन्। आफू पुगेको शिखरबाट त्यसभन्दा अग्लो अर्को शिखर दृष्टिगोचर हुने बित्तिकै उपलब्धिको आनन्द पातलिन्छ। अन्यथा आफू रहेको शिखरदेखि झर्नुपर्ने सम्भावनाले मान्छे पिरोलिन्छ र त्यहाँ कसरी टिकिरहने भन्ने चिन्ताले उसका यावत खुसी समाप्त हुन्छन्। संसारमा पाउनेहरू पनि सुखी छैनन् र नपाउनेहरू पनि सुखी छैनन्। सुखको प्राप्ति बडो कठिन कुरा हुँदो रहेछ। केटाकेटीहरू धुलो माटोमा लडीबुडी खेल्छन्, रमाउँछन्, खिलखिलाएर हाँस्छन्। आफ्नो असन्तोषमा डुबेका हामी अभिभावकहरू तिनीहरूलाई हकार्छौँ, हप्काउँछौँ र जतिखेर पनि पढ्ने आदेश दिन्छौँ, धुलोमा नखेल्ने, हल्ला नगर्ने सल्लाह दिन्छौँ। वास्तवमा हामी आफू पनि खुसी हुन सक्दैनौँ र तिनीहरूको खुसीको पनि ईर्ष्या गर्छौँ।
हामी चाहन्छौँ ती पनि हामी जस्तै गरुङको बोझ लिएर बस्ने गरून्। यही सानो खुसीको अभावमा त हामी आफ्नो जीवनलाई नर्क बनाइरहेछौँ। सानो खुसीले कति ठुलो महत्त्व राख्छ जीवनमा। हामी बारम्बार यो सत्य बिर्सन्छौँ र केटाकेटीहरूलाई गाली गरिरहन्छौँ। हाम्रो जीवनमा प्राप्ति भनेका यिनै यस्तै बिन्दु बिन्दुमा उपलब्ध हुने ससाना खुसीका प्रसङ्गहरू नै हुन्। यिनीहरूलाई उपेक्षा गरेर अघि बढ्दा समग्रमा हाम्रा हातमा शून्य मात्रै आइपर्नेछ। असन्तोष यति मात्रै होस् र यस्तो होस् त्यसले मान्छेलाई निरन्तर अघि बढाओस्, ध्वस्त नगरोस्। मान्छे यथास्थितिबाट माथि उठ्नुपर्छ र असन्तोषले त्यो प्रक्रियालाई सघाउनु, टेवा दिनुपर्दछ। क्षण क्षणमा प्राप्त हुने सुखका मसिना मसिना प्रसङ्गहरूमा हामीले आनन्दित हुन सिकेनौँ भने मान्छे कुण्ठाको पुञ्ज मात्र बनेर रहनेछ। संसार बस्न लायक ठाउँ रहने छैन। सपना देख्नु मान्छेको स्वभाव हो, सपना भेटाउन खोज्नु पनि मान्छेको धर्म हो। तर प्रयत्न गर्दा गर्दै प्राप्त हुन नसकेका इच्छाहरूका निम्ति हामी दोषी होइनौँ। संसारमा सबै मान्छेले आफ्ना हिस्सा लिएर आएका हुन्छन्। त्यो न कसैले खोसेर खोसिन्छ, न कसैले थपेर थपिन्छ। निरन्तर अखण्ड असन्तुष्टि दुःखको अजस्र स्रोत हो। यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामीले जनताको सार्वभौम सत्ताको स्थापनार्थ संसारभरि धेरैपल्ट आन्दोलन गर्यौं, तर दिनानुदिन यो सार्वभौम सत्ता सम्पन्न जनता भने आफूलाई सुख सत्ताले वञ्चित निरीह प्राणी मात्र भेटाइरहेछ। निरन्तर सुखको सत्ता खोजिरहेछ, नभेटिने ठाउँमा खोजिरहेछ, नभेटिने दिशातर्फ दौडिरहेछ। सुखको सत्ता भने एक हिसाबले पदमा पनि छैन, प्रतिष्ठामा पनि छैन र पैसामा पनि छैन। अन्यथा त्यो जेमा पनि छ त्यो हामी भित्रै छ।